ॐ ह्रीं श्रीं क्लीं सुधा दिव्यै स्वाहा। ॐ पितृभ्यः सुधायिभ्यः सुधा नमः। पितामहेभ्यः सुधायिभ्यः सुधा नमः। प्रपितामहेभ्यः सुधायिभ्यः सुधा नमः। अक्षन्नपीतरो मीवदन्तपीतरो तृप्यन्तपीतरः पीतरः शुन्दध्वम्। जय श्री कृष्ण, जय श्रीमन्नारायण। आदरणीय सज्जन वृन्दहरू, आज म श्राद्धको बारेमा केही चर्चा गर्नको खातिर यहाँहरू समक्ष यो भिडियो लिएर उपस्थित भएको छु। यस भिडियोलाई हजुरहरूले अन्तिमसम्म हेरेर केही ज्ञानहरू प्राप्त गर्नुहुन्छ भन्ने पूर्ण विश्वास राख्दछु। श्राद्ध भनेको के हो, यसको बारेमा हजुरहरू समक्ष म केही ज्ञान प्रस्तुत गर्नेछु। सर्वप्रथम श्राद्ध भनेको देश काल पात्रमा श्रद्धापूर्वक विधिपूर्वक पितृहरूको नाम गोत्रोच्चारण गरी ब्राह्मणहरूलाई जो दान गरिन्छ, जो पदार्थ दिइन्छ, त्यसैलाई नै श्राद्ध भनिन्छ। नीतिशास्त्रमा भनिएको छ, देशे काले च पात्रे श्रद्धया विधिनां यतः पितॄन् उद्दिश्य विप्रेभ्यो दत्तं श्राद्धामुहात्मने। पितृ उद्देश्य पितृको नाम गोत्र उच्चारण गरेर श्रद्धापूर्वक जुन सामग्री ब्राह्मणहरूलाई प्रदान गरिन्छ, दिइन्छ, दान गरिन्छ, त्यसैलाई नै श्राद्ध भनिएको छ। अब सोह्र श्राद्धको बारेमा केही चर्चा गर्दछु। सोह्र श्राद्ध कतिखेर गरिन्छ, किन सोह्र श्राद्ध भनिएको भने भाद्र शुक्ल पूर्णिमादेखि प्रारम्भ गरेर आश्विन कृष्ण औँसीमा पितृ विसर्जन गरिन्छ। 16 दिनसम्म गरिने जुन श्राद्धलाई सोह्र श्राद्ध भनेर भनिएको हो। यो सोह्र श्राद्ध गर्ने क्रममा सबैभन्दा पहिलामा कर्ताले आफ्नो क्षौर कर्म गर्न आवश्यक रहेको छ। जुन क्षौरम निमित्तिकम कार्यम निषेधे सत्यपि ध्रुवम पित्रादि मृत्युदीक्षासु प्रायचित्ते तीर्थके। श्रद्धा गर्ने जुन कर्ता हुनुहुन्छ, कर्ताले दारी जुँगा कपाल खौरिनु पर्यो। दारी जुँगा कपाल खौरेर स्नान गरी शुद्ध भएर श्राद्ध गर्नु उचित हुन्छ भनेर भनिएको छ। यदि हामी दारी जुँगा कपाल नखौरिकन जुन श्राद्ध गर्दछौँ भने उनीहरूलाई प्राश्चित्त लाग्दछ। त्यो प्राश्चित्त लाग्ने भएको कारणले गर्दाखेरिमा जुन क्षौर कर्म श्राद्धका लागि गर्नुपर्छ भनेर नीतिशास्त्रमा उल्लेखित भएको भेटियो पाइन्छ। र आफ्ना पितृहरूलाई प्रफुल्लित तुल्याउनको लागि जुन कर्ताले श्राद्ध गर्ने भएका कर्ताले ओम ह्रीं श्रीं क्लीं सुधा दिव्यै नमः भनेर जुन मन्त्रहरू जप गर्ने, जसबाट पितृहरूले अनेकौं प्रकारका आशीर्वचनहरू प्रदान गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरिमा यस्ता प्रकारका जुन नियमहरू रहेका छन्। अब हामी श्राद्ध गर्ने जुन कर्ताले हविष्यान्नहरू बस्नुपर्छ। पितृ कर्म गर्नुभन्दा अघिल्लो दिन घृतपाक्य जुन हविष्यान्नहरू खाएर शुद्ध बस्नु पर्यो। तिथिमा जुन पितृकर्म गरिन्छ त्यस दिनमा आफ्ना दिवंगत जुन पितृहरूको नाम
गोत्र उच्चारण गरी तर्पण सिधा पिण्डदानहरू गर्नुपर्दछ र पिण्डदानहरू गरिन्छ। श्रद्धा र विश्वासले हामीले दिएका जुन सामग्रीहरू छन् यो सामग्रीहरू हाम्रा पितृहरूलाई प्राप्त हुन् भन्ने जुन कामना गर्नुपर्छ र अवश्य पनि तपाईहरूले जुन श्रद्धा र विश्वासको साथमा जुन आफ्ना पितृहरूको लागि भनेर जुन प्रदान गर्नुभएको छ त्यो तपाईहरूकै पितृहरूलाई जुन प्राप्त हुन्छन् नै। यसरी श्राद्ध गर्ने जुन कर्महरू रहेका छन्, श्राद्ध गर्नाले पितृहरू खुसी हुन्छन् र श्राद्ध नगर्नाले पितृहरू दुखी हुने गर्दछ। श्राद्ध गर्ने भएका जुन कर्ताहरूको परिवारमा पितृहरूले अनेकौं प्रकारका जुन आशीर्वचनहरू प्रदान गर्नुहुन्छ। यी वचनहरू हामी शास्त्रमा उल्लेखित भएको पाउँछौँ। जसै गरी आयु प्रजाम धनम विद्याम स्वर्ग मोक्ष सुखानि च प्रयच्छन्तु यथा राज्यम पितर श्राद्ध तर्पितः। आयु प्रजा विद्या धन राज्य सुख स्वर्ग र अन्तिम मोक्ष तिनीहरूलाई प्राप्त हुने गर्छ जसले आफ्ना दिवंगत भएका जुन पितृहरूको नाममा श्रद्धा र विश्वासको साथमा श्राद्ध गर्दछन् भने तिनीहरूले त्यस्तो प्रकारको जुन फलहरू प्राप्त गर्दछन्। विशेष गरेर शास्त्रमा देव कार्य गर्नको खातिर भावलाई हेरिन्छ, किन्तु पितृ कार्यको लागि वाक्य हेरिन्छ। वाक्यपूर्वक पितरः वाक्यमिच्छन्ति वाक्यपूर्वक मिलाएर दिएको जुन पदार्थ छ त्यो पितृहरूलाई प्राप्त हुन्छ। र हाम्रो समाजमा आजकल देखिन्छ पितृहरू छैनन्, पितृहरू हुँदैनन्, पितृहरूको नाममा श्राद्ध गर्नु पर्दैन भन्ने हामी सुन्दछौँ र कहीँ भेटिन्छ कि श्राद्ध नगर्ने व्यक्तिहरू पनि पाउँदछौँ। त्यसो गर्दाखेरिमा पितृहरू अत्यन्त नै दुखित हुन्छन् र हाम्रो धर्मशास्त्रको जुन वचन रहेको छ जसले चाहिँ न सन्ति पितरश्चेति कृत्वा मनसि यो नरः श्राद्धम न कुरुते तत्र तस्य रक्तम पिबन्ति ते। जसले पितृहरू छैनन् हुँदैनन्, श्रद्धा श्राद्ध कर्महरू गर्नु पर्दैन, पितृप्रतिको जुन श्रद्धा छैन भनेर जसले भन्दछन् भने ती व्यक्तिका पितृहरूले तिनैका रगतहरूलाई चाहिँ पिउँदछन्। त्यहाँ अनेकौं प्रकारका चाहिँ जुन नाशहरू हुने गर्दछ। त्यसैले पितृ कार्य गर्नुपर्छ। भगवान श्रीराम परमात्माले पनि पितृ कर्म गर्नुभएको थियो, भीष्म पितामहले पनि पितृ कर्म गर्नुभएको छ। यी प्रसङ्गहरू पुराणहरूमा उल्लेखित भएको पाउँछौँ। तसर्थ शास्त्रका वचनहरू रहे पितृ कार्यहरू देव कार्यभन्दा पनि ठुलो रहेको छन्। पितृ कार्यलाई हामीले हाम्रो तन रहेसम्ममा हामीले गर्नै पर्दछ। शास्त्रमा धेरै प्रकारका जुन श्राद्धहरू हुने गर्दछन् भनिएको छ, जसमध्येमा म यहाँलाई भविष्य पुराणको प्रसङ्ग केही जोड्न चाहे। जुन भविष्य पुराणमा भनिएको छ कि श्राद्ध पूर्वक गरिने जुन कर्म नै श्राद्ध हो। श्राद्धलाई मोटामोटी रूपमा हामी 12 प्रकारले चाहिँ प्रस्ताउन सक्दछौँ। 12 प्रकारका हुन्छन् भनेर उल्लेखित भएको पनि भेटिन्छ। त्यो 12 प्रकारमा के रहे त? पहिलो हो जुन नित्य श्राद्ध। नित्य श्राद्ध भनेको दिनै आफ्नो पितृको नाममा जुन तर्पणहरू दिइन्छन्, पदार्थहरू प्रदान गरिन्छ, त्यो नित्य श्राद्ध हो। दोस्रो रहेको छ वार्षिक र एकोदिष्ट जुन नैमित्तिक श्राद्ध हुन्। अर्को हो काम्य श्राद्ध। काम्य श्राद्ध भनेको आफ्नो इच्छा सिद्धि होस् भनेर गरिने जुन श्राद्धलाई काम्य श्राद्ध भनिएको छ। वृद्धि श्राद्ध विवाहादिमा गरिने जुन अभ्युदयमा गरिने जुन श्राद्ध पूर्व गरिने श्रद्धालाई वृद्धि श्राद्ध भनिएको छ। त्यसै गरी सपिण्डी श्राद्ध, पार्वण श्राद्ध, तीर्थ श्राद्ध, शुद्धि श्राद्ध। शुद्धि श्राद्ध भनेको कस्तो प्रकारको श्राद्ध रहेको छ भनेदेखि पितृ तृप्ति हुन्, विद्वानहरूको जुन सुख प्राप्ति होस्, शुद्धिका निमित्त गरिने जुन श्राद्धलाई हामी शुद्धि श्राद्ध भन्दछौँ। शुद्धिका निमित्त
गरिने जुन ब्राह्मण भोजनलाई पनि शुद्धि श्राद्ध भनेर भनिन्छ। त्यसै गरी कर्माङ्ग जुन श्राद्ध, कर्माङ्ग श्राद्ध भनेको त्यस्तो प्रकारको जुन श्राद्ध रहेको छ सज्जनवृन्द, जुन सीमन्तोन्नयन र पुंसबन्धन आदिमा जुन संस्कारको निमित्त गरिने जुन श्राद्ध हो त्यसलाई नै हामी कर्माङ्ग श्राद्ध भन्दछौँ। अर्को रहेको छ यात्रा श्राद्ध। यात्रा श्राद्ध भनेको त्यस्तो प्रकारको जुन श्राद्ध हो जुन हामी कुनै ठाउँमा देशान्तरमा हिँडिरहेका छौँ, देशान्तरमा जाने क्रममा जुन घृतहरूद्वारा घिउहरूद्वारा जुन गरिने श्राद्धलाई नै हामी देशान्तरमा गरिने श्राद्धलाई यात्रा श्राद्ध भन्दछौँ। त्यसै गरी पुष्टि श्राद्ध, शरीर स्वस्थ रहोस् भनी गरिने जुन श्राद्धलाई पुष्टि श्राद्ध भनिन्छ। त्यसरी 12 प्रकारका जुन श्राद्धको महत्त्वहरू पुराणहरूमा उल्लेखित भएको हामी पाउँछौँ भने हाम्रो जुन अहिले आएर 5 प्रकारको जुन श्राद्धलाई हामी हाम्रो व्यवहारमा प्रयोग गरिरहेका छौँ। जुन 5 प्रकारको श्राद्ध यस्तो रहेको छ: नित्य श्राद्ध, नैमित्तिक श्राद्ध, काम्य श्राद्ध, वृद्धि श्राद्ध र पार्वण श्राद्ध गरी 5 वटा जुन श्राद्धहरू रहेका छन्। अहिले हामी जुन पार्वण श्राद्धको बारेमा, सोह्र श्राद्धको बारेमा केही चर्चा गरिरहेका हौँ। सोह्र श्राद्धमा अथवा पार्वण श्राद्धमा हामीले शौच पवित्र भएर पितृहरूको नाममा यी सत्कार्यहरू गर्नुपर्दछ, पितृकर्म गर्नुपर्छ। जसै गरी हाम्रो समाजमा एकोदृष्ट श्राद्ध जुन आफ्ना पितृहरूलाई वार्षिक रूपमा मृत तिथिमा गरिने जुन श्राद्ध छ त्यसलाई एकोदृष्ट श्राद्ध भनिन्छ। पार्वण श्राद्ध भनेको त्यस्तो प्रकारको जुन श्राद्ध हो पितृको मृत पक्ष महिनाको जुन पक्ष तिथिलाई याद गरेर भाद्र शुक्ल पूर्णिमादेखि आश्विन कृष्ण अमावस्या तिथि प्रयत्नमा आफ्ना दिवंगत भएका पिताजीको तिथिलाई सम्झेर गरिने जुन श्राद्ध छ त्यसलाई पार्वण श्राद्ध भनिन्छ। अर्को श्राद्ध हो एक पार्वण श्राद्ध। एक पार्वण श्राद्ध भनेको कस्तो भनेदेखि त्यो एक पार्वण श्राद्ध जुन मालय पक्ष अथवा सोह्र श्राद्ध गर्ने जुन पक्ष हो त्यस पक्षको भित्रमा तिथि परेको व्यक्तिको जुन श्राद्ध एक पार्वण श्राद्ध हुन्छ। त्यो एक पार्वण श्राद्ध तिथिमा गरिन्छ या अमावस्यामा गरिन्छ, औँसीमा गरिन्छ। त्यस्तै प्रकारले जुन तीर्थ श्राद्धहरू हुने गर्छन्, जुन मैले हजुरहरू समक्ष अन्य जुन श्राद्धको बारेमा पनि वर्णन गरिसकेँ। श्राद्ध गर्दाखेरिमा आफ्ना पितृहरूको इच्छाहरू पूर्ण हुन्छन् र पितृहरू खुसी हुन्छन्। पितृहरूले अनेकिन्ती प्रकारका आशीर्वचनहरू प्रदान गर्दछन्। त्यसै तसर्थ श्राद्ध गर्नुपर्दछ। श्रीमद् भागवत, महापुराण तथा महाभारत आदि गरेका ग्रन्थहरूमा, पौराणिक ग्रन्थमा पनि यस्तो प्रकारले श्राद्धको महत्त्व वर्णन गरेको हामी पाउँदछौँ। जसै गरी पार्वण श्राद्ध गर्ने क्रममा 4 जना जुन ब्राह्मणहरू चाहिने भएकाले उसको जुन 4 वटा ब्राह्मणहरू स्थापना गर्ने, विश्वदेव ब्राह्मण, पितृ ब्राह्मणलाई स्थापना गर्ने र अनि गइसकेपछि श्रद्धा विधिपूर्वक देवताको लागि, मनुष्यको लागि, दिव्य पितृको लागि, स्वपितृको लागि तर्पणहरू दिने। त्यसपछि गइसके जुन पार्वण श्राद्ध सुरु हुन्छ, प्रत्येक ब्राह्मणलाई निमन्त्रणा गर्ने। त्यसपछि ब्राह्मणहरूलाई जुन आसनमा राज गराउने, पूजा गर्ने, अर्चना गर्ने, धूपदीप नैवेद्य गरिसकेपछि जुन सिधा दानहरूका जुन कर्म हुन्छन्, विकट दानहरू भए पिण्ड स्थापना गर्नको लागि वेदी तयार गर्ने, पिण्ड प्रदान गर्ने,
र पिण्ड प्रदान गरे धूप दीप नैवेद्यहरू अर्पण गर्ने यदि सबै गर्नुपर्दछ। पार्वण श्राद्धको समय भक्तजनहरूले कतिखेर गर्नुपर्छ भन्ने जुन जिज्ञासा राख्नु भएको कारणले गर्दाखेरिमा श्राद्ध गर्ने जुन समयहरू शास्त्रमा उल्लेखित भएको पाउँदछौँ। विशेष गरेर पार्वण श्राद्धको लागि समय भनेको अपराह्नको जुन समय बताइएको छ। श्रद्धाले वा हामीले दिएको पिण्डको अन्न पितृहरूलाई प्राप्त हुने गर्छन्। जुन अस्वस्थ अवस्थामा रहेका पितृहरूलाई जुन प्राप्त हुन्छन्। यदि हाम्रा पितृहरू प्रेत योनिमा गएका छन्, दैत्य योनिमा गएका छन् भनेदेखि तिनीहरूलाई भोगको रूपमा हामीले दिएका जुन सामग्रीहरू प्राप्त हुन्छन्। पशु योनिमा गएका छन् तिनीहरूलाई तृण भनेको जुन घाँसको रूपमा ती सामग्रीहरू प्राप्त हुने गर्छन्। सर्प योनिमा गएका छन् वायु रूपमा प्राप्त हुन्छ। यक्ष योनिमा गएका छन् पान रूपले प्राप्त हुने गर्छ। मनुष्य योनिमा रहेका छन् भनेदेखि अन्नको रूपमा तिनीहरूलाई प्राप्त हुन्छ। प्रेत योनिमा गएका छन् रगतको रूपमा प्राप्त हुन्छ। जस्तो प्रकारकाले चाहिँ शरीर धारण गरेर बसेका छन् हाम्रा पितृहरू, त्यस्तै प्रकारले चाहिँ ती सामग्रीहरू उनीहरूले प्राशन गर्ने, उनीहरूले खाने जुन सामग्रीको रूपमा उनीहरूलाई प्राप्त हुन्छ। त्यसै कारणले गर्दाखेरिमा पितृकर्म ठुलो कर्म रहेको छ। पितृकर्म गर्नुहुन्छ। पितृकर्म गर्ने क्रममा जुन शङ्ख घण्टाहरू गरिँदैन। पितृकर्म गर्ने क्रममा पढे लेखेका ब्राह्मणद्वारा पितृहरूले वाक्यको इच्छा गर्ने भएको कारणले गर्दाखेरिमा वाक्यलाई मिलाउन सक्ने, सङ्कल्पलाई प्रष्ट रूपमा भन्न सक्ने विद्वानहरूबाट गराउनुपर्छ। यसरी पितृकर्म गर्दाखेरिमा इहलोकमा पनि सुख र परलोकमा पनि हामीलाई सुख प्राप्त हुने गर्छ। पितृहरूले अनेकौं प्रकारका जुन आशीर्वचनहरू प्रदान गर्छन्, जुन आशीर्वचन हामीलाई प्राप्त हुने गर्दछ। हेर्नुहोस्, आफ्ना मातृ ऋण, पितृ ऋण, देव ऋण, ऋषि ऋणहरू जो ऋणहरू रहेका छन्, ती ऋणहरूबाट पार पाउनको खातिर हामीले आफ्ना जीवित रहेको बेलामा मातापिताको सेवा गर्ने र उनीहरू दिवंगत भइसकेपछि उनीहरूको नाममा जुन श्राद्ध गर्नुपर्छ। श्राद्ध भनेको नै श्रद्धा हो। श्रद्धापूर्वक भक्तिपूर्वक हामीले यसरी आफ्ना दिवंगत भएका पितृको नाममा केही कार्य गर्नुपर्छ। जुन 16 श्राद्धको महत्त्व यहाँहरू समक्ष राखेँ। 16 दिनसम्म गरिने जुन श्राद्ध भएको कारणले गर्दाखेरिमै यसलाई 16 श्राद्ध भनिएको छ। तसर्थ भक्तवृन्दहरू यो भिडियोलाई हेरेर यहाँहरूले केही ज्ञान प्राप्त गर्नुहुन्छ भन्ने म पूर्ण विश्वास राख्दै आफ्नो वाक्रूपी सरस्वतीलाई यही विश्राम दिन चाहन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।